नमस्ते, यहाँहरुलाई पुनः स्वागत छ मेरो च्यानलमा। र हामी नेपाल भ्रमणको क्रममा आज हामी आएका छौँ सुदूरपश्चिममा, जुन कञ्चनपुर डिस्ट्रिक्ट छ। कञ्चनपुर डिस्ट्रिक्टमा रहेको ठुलो राष्ट्रिय निकुञ्ज शुक्लाफाँटा राष्ट्रिय निकुञ्जमा हामी आएका छौँ। भन्ने गर्छन् यदि तपाईँ शुक्लाफाँटा राष्ट्रिय निकुञ्ज आउनु भएन भने सुदूरपश्चिमको यात्रा तपाईँको अपुरो हुन्छ भन्ने गर्छन्। र यसै क्रममा हामी शुक्लाफाँटा राष्ट्रिय निकुञ्जमा गेटिनिर आएका छौँ र हामी भित्र इन्टर गर्दैछौँ। एकदमै एक्साइटेड पनि भएको छौँ हामी। भित्र गएर कुन कुन जनावर देख्ने, के देख्ने हो, कसो हुने हो, बाघ देख्ने हो कि भनेर एकदमै एक्साइटेड पनि भएका छौँ। र इन्टर गर्दा बित्तिकै सबभन्दा पहिला हामीलाई एकदम राम्रो मयूर फेला पऱ्यो। र मयूरलाई हामीले, मैले लाइफमा फर्स्ट टाइम यो मयूरलाई यति नजिकबाट देख्न पाएको। टाढा टाढाबाट या फोटोमा, भिडियोमा, पिक्चरमा देखिरहेको थियो, तर मयूरलाई नजिकबाट देख्न पाएको भनेको यो फर्स्ट टाइम हो। त्यसपछि हामी लगत्तै कर्मशः हामी जङ्गलतिर इन्टर गर्दैछौँ र हामी जीप सफारीमा हिँडिरहेका छौँ। एकदमै एक्साइटेड छ साथीहरू, एकदमै एक्साइटेड हुनुहुन्छ। भित्र गएर कस्तो हुने, के हुने देख्न पाउने कि यो मेरो फर्स्ट टाइम भिजिट हो भन्ने गरिन्छ। मैले सुनेको थिएँ नेपालकै एकदमै ठुलो राष्ट्रिय निकुञ्ज हो, जुन यसमा जो मृगहरू, हिरणहरू एकदमै ठुलो सङ्ख्यामा भेटिने गर्छ भन्ने गर्छन् यहाँ। र करिब 305 स्क्वायर फिटमा फैलिएको यो सम्पूर्ण जङ्गल, स्क्वायर किलोमिटरमा फैलिएको सम्पूर्ण जङ्गल छ। र हामी कर्मशः हामी निकुञ्जतिर इन्टर गर्दैछौँ, भित्र इन्टर गर्दैछौँ। अलिकति हामी समयले लेट भएका छौँ, किनकि कामको व्यस्तता कारणले पनि हामी टाइममा आउन सकेनौँ। करिब 3 बजेको छ र हामी भित्र इन्टर गरेका छौँ। र इन्टर गरेपछि हाम्रो फर्स्ट जुन भ्यू टावर छ, त्यहाँनिर हामी कुनै जनावर छ कि भनेर हामी हेर्दैछौँ। किनकि यो जुन पौन्ड छ, पौन्ड र जुन जनावर आउँछन् भनेर यहाँ पानी सोलरबाट निकालिएको छ, र पानीको लागि जुन जनावर पानी पिउन आएको हुन्छ, त्यो टाइममा जनावरलाई देख्न सक्ने एकदमै ठुलो सम्भावना छ भनेर भन्ने गर्छ साथीहरूले। र कर्मशः हामी अगाडि बढ्दाखेरि एउटा बाटोमा सानो पुल, जुन ह्यान्डमेड पुल बनाएको छ, जुन काठबाट बनेको छ, त्यो पुल क्रस गर्दैछौँ सानो। र यसै गरी कर्मशः हामी बिस्तारै अगाडि बढ्दैछौँ। इन्टर गरेपछि हामीले केही जनावरहरू पनि देख्यौँ हामीले। र यो एउटा जुन सानो नदी जस्तो रहेछ, यसमा चाहिँ ठुलो मात्रामा जनावरहरू एकदमै यो टाइममा झुन्डमा आउँदो रहेछन्। पारीतिर हामीले केही जनावरहरू देखेछौँ, जङ्गली बँदेलहरू, अलिकति साँप पनि देख्यौँ हामीले, अलिक थोरै एलिगेटर पनि देख्यौँ हामी यहाँ। कस्तो लागिरहेछ? एकदमै मनोरञ्जन भइरहेछ। हामी शुक्लाफाँटको जुन जङ्गलमा आएर छौँ, हामी आधा गन्तव्यमा छौँ। अब पुरा गन्तव्य पुग्नलाई अझै आधा बाटो बाँकी छ, हामी जाँदैछौँ। जहाँ हजारौँ मृगको झुन्ड छ त्यहाँ पुग्दैछौँ हामी केही बेरमा, र त्यो दृश्य पनि हजुरलाई देखाउनेछौँ हामीले। अहिले यो ठाउँ चाहिँ, यो ठाउँ यो जो संसार संसार क्षेत्र हो, त्यो क्षेत्रमा पानी पिउनलाई, जनावरलाई पानी पिउनलाई बनाएको एरिया हो। र यहाँ जनावरहरू साँझ टाइममा आएर, झुन्डमा आएर पानी पिउने गर्छन्। हजुरलाई कस्तो अनुभव भइरहेको छ सर? एकदमै एकदमै आनन्द आइरहेको छ। हजुर, कुन कुन जनावर देख्नुभयो? हजुर, विभिन्न चराचुरुङ गऱ्यो होइन। त्यही बेरको रेस्टपछि हामी पुनः हामी फेरि जङ्गलतिर लागेका छौँ र हाम्रो यात्रा जारी नै छ। र साथीहरूसँग मनन गर्दै जीप सफारीमा हामी अगाडि बढिरहेका छौँ। जङ्गलमा अगाडि बढ्ने क्रममा बिचमा अलिकति भ्यू टावरहरू छ, जुन एकदमै रमाइलो छ। त्यहाँबाट धेरै जनावरहरू हामी अवलोकन गर्न सक्छौँ। हो खाँदैन,
यो टाइममा चारैतर्फ नेपालमा एउटा डडेलोको हाहाकार मचिरहेको छ र यो राष्ट्रिय निकुञ्जमा नि केही ठाउँमा डडेलो लागेको छ। त्यही पनि बिचमा हामी धेरै हरियाली रुखहरू धेरै पौधाहरू धेरेर हामी अगाडि बढ्दैछौँ र बिचमा हामी रोकिएर त्यहाँ जङ्गलको अवलोकनहरू कुराकानी डिस्कसहरू र भ्यू टावरबाट हामी विभिन्न जङ्गलको दृश्यहरू हेरिरहेका छौँ। क्रममा सानसाना खोलाहरू साना पौन्डहरू लिएर हेरेर हामी अगाडि बढ्दैछौँ। यो राष्ट्रिय निकुञ्ज एकदमै राम्रो छ घुम्न लागि र जुन राष्ट्रिय निकुञ्जमा हामी जिप सफारी ड्राइभ गरेर पनि घुम्न सक्छौँ हामी यसमा। यदि तपाईँहरू आउनुहुन्छ भने हामी काउन्टरबाटै जिप सफारी हामीले लिनुपर्ने हुन्छ र एकदमै सेफ्टीको साथमा जिप सफारीमा बसेर हामी अगाडि बढ्दैछौँ। र जुन कञ्चनपुर डिस्ट्रिक्टमा रहेको यो शुक्लाफाँट राष्ट्रिय निकुञ्ज छ, यो अगाडितिर जुन महाकाली नदी छ त्यसको सेरोफेरो नै पर्छ र यतातिर ढङ्गडी र महेन्द्रनगरको बिचमा पर्छ। हामी अर्को एउटा भ्यू टावरमा चढ्दैछौँ। भ्यू टावरबाट विभिन्न ठाउँका जनावरहरू दृश्यहरू हेर्ने कोसिस गर्दैछौँ र साथीहरूसँग कर्मचारी डिस्कस पनि गर्दैछौँ। जुन भ्यू टावर बनेको छ त सिसम र सालको काठले बनेको छ र एकदमै पक्को र एकदमै राम्रो ह्यान्डमेड बनेको छ। र विभिन्न कुराकानी गर्ने क्रममा हामी जुन सिद्धार्थ बिजनेस ग्रुप अफ हस्पिटालिटीका सिइओ सर हुनुहुन्छ, उहाँसँग केही जानकारी कुराकानी गर्नेछौँ। यो जङ्गलको बारेमा केही चिज उहाँबाट सुन्नेछौँ। एकदम मजा सर, हजुरलाई कस्तो लागिरहेछ? एकदम धेरै रमाइलो। यो नेपालकै एउटा भर्जिन पार्क हो, हजुर सर, नेसनल पार्क हो। बर्दिया के अरे शुक्लाफाँटामा जति जनावर नेपालको अर्को कुनै पनि निकुञ्जमा छैन। हजुर, यहाँ आउने हर कसैले हजारौँको सङ्ख्यामा जनावर देख्न पाउनुहुन्छ। हजुरलाई कस्तो लाग्छ, सरकारले केही सपोर्ट गरे पारे, केही गरे पारे अझै हामीले व्यवस्थित गर्न सकिन्छ कि यसलाई? अब सरकारले गर्ने गरेकै छ, निकुञ्ज बनाइदिया छ, सैनिक राखिदिया छ, संरक्षण गरिदिया छ, सबै कुरो भएको छ। हजुर सर, अब भनेको लोकल लेभलबाट प्रमोसन गर्ने, यहाँ घुमाउने, यो गर्नुपर्छ। सरकारको मात्रै आश गरेर होइन, अब हामीले गर्ने हो। थ्याङ्क यू सर, हामी आफै घुम्ने हो, आफैले घुमाउने, प्रमोसन गर्ने हो। थ्याङ्क यू सर, तपाईँ जस्तोले प्रमोसन गर्ने हो, सबै राम्रो। थ्याङ्क यू सर, थ्याङ्क यू। नारायण भण्डारीजी झर्दै हुनुहुन्छ भ्यू टावरबाट। हजुर सर, नारायण भण्डारीजी कस्तो लागिरहेछ हजुरलाई? एकदमै आनन्दमय वातावरण छ। हजुर हजुर, यहाँ त यहाँ गैँडा देख्न पाइन्छ कि भने त्यो अपेक्षा थियो। अब यहाँ गैँडाहरू आउने गर्छ, गई कहाँनिर? ए हजुर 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 हजुर, आई थिङ्क यो जति घाँसको झुन्ड छ यहाँ त तपाईँको बाघहरू पनि लुक्न सक्छ होइन? हजुर हजुर, सरले हामीलाई जुन जङ्गलको बारेमा थोरै अवलोकन गराइदिनु भयो, बताइदिनु भयो, सरलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र हामी पर्वमा चाहिँ फेरि पनि हामी अगाडि बढ्दैछौँ, जुन जङ्गलतिर हामी निरन्तर लागिरहेका छौँ। जङ्गलमा जुन बोट बिरुवाहरू छ एकदमै यहाँ धेरै मात्रामा भनेको सालको रुखहरू छ, लगभग पुरै एरियामा सालको रुखहरू यहाँ चाहिँ अवस्थित छ र केही रुखहरू सिसमका र अरू रुखहरू पनि यहाँ अवस्थित छ। र यसै क्रममा फेरि पनि सानो नदीतिर हामी पुगेका छौँ, जुन जनावर साँझको टाइममा एकदमै धेरै आउने गर्छ पानी पिउन लागि। अब हामी जुन हाम्रो गन्तव्य हो त्यो गन्तव्यतिर बढिरहेका छौँ, जुन शुक्लाफाँट देख्नलाई हाम्रो साथीहरू पनि एकदमै एक्साइटेड हुनुभएको छ र जुन जङ्गलको बिचमा हामी अगाडि बढिछौँ। विभिन्न चराचुरुङ्गीहरू आकाशमा उडिरहेका छन्, करिब 450 जात जातिका चराचुरुङ्गीहरू यो जङ्गलमा पाइन्छ भन्ने
एउटा भनाई छ, रोग गन्तव्यको एकदमै नजिकै पुग्दैछौँ। जुन हामी इन्टर गर्ने एरिया छ एकदमै हार्ड सेपमा बनेको छ, एकदमै राम्रो छ। जनावरहरू अब हामी अवलोकन गर्नेछौँ भित्र गएर, विभिन्न चराचुराङ्गीहरू बाटोमा छन्। हेर्नुहोस् त कति रमाइलो हरियाली जङ्गलहरू छ। यो जुन राष्ट्रिय निकुञ्ज छ यो भनेको वान अफ द लार्जेस्ट ग्रासल्यान्ड भनेर जुन जङ्गल छ त्यहाँ एसियाकै सबभन्दा ठुलो ग्रासल्यान्ड भनेर भनिन्छ, जुन एकसाथमा हजारौँको झुन्डमा मृगहरू चर्ने ठाउँ छ भनेर भन्ने गरिन्छ यहाँ। र हामी लगभग हाम्रो गन्तव्यतिर पुगिरहेका छौँ र साँझ पनि पर्न लागिरहेको छ। घामले एकदमै एन्टी लाइट दिइरहेको छ र साथीहरू एकदमै एक्साइटेड हुनुहुन्छ जुन हाम्रो जुन कामको लागि आएको। हेर्नुहोस् त आकाशमा सयको झुन्डमा चराचुराहरू डिफ्रेन्ट टाइपकोहरू छ र हाम्रो सनलाइट पनि सन पनि एकदमै उदाउन लागिरहेको छ। र जुन शुक्ला पहाडको मेन एरिया हो जुन ग्रासल्यान्ड हो हामीभित्र इन्टर गरिसकेका छौँ। र यता वरपरबाट हेर्दा टाढा टाढाहरू साइडमा धेरै ठुलो झुन्डमा मृगहरू पनि देखिरहेका छ। आकाशमा एउटा चराले यस्तो झुन्ड बनाएर टिमवर्कमा हिँडिरहेको छ र योबाट हामीले केही पनि केही सिक्नुपर्छ। हेर्नुहोस् त साथीहरू एकदमै एक्साइटेड हुनुहुन्छ, कसैले फोटो खिचिरहनु भएको छ, कसैले भिडियो खिचिरहनु भएको छ र म चाहिँ आफ्नो क्यामेरा निरन्तर भिडियो बनाइरहेको छु। र मेन ठाउँमा अब हामी पुगिसक्यो र हेर्नुहोस् अगाडितिर तपाईँहरूले हजारौँको झुन्डमा मृग देख्न सक्नुहुन्छ। अलिक टाढा छ, क्यामेराले अलि फोकस गरिरहेको छ, म अगाडि गएर अझै नजिकबाट तपाईँहरू देखाउने कोसिस गर्नेछु। लगभग हामी नजिक पुग्दैछौँ, जहाँ मृग छ, ठुलो झुन्ड छ, त्यहाँ पुग्न लागिरहेका छ। र अलिकति पैदल यात्रा गरेर पनि हेर्नुहोस् त अगाडि एकदमै ठुलो झुन्डमा देखिरहेको छ। गाडीको स्पिड अलिकति धेरै भयो, आउनुपर्ने हो। अब चाहिँ हामी एकदम आफ्नो गन्तव्यमा आइसकेका छौँ। ठुलो झुन्डमा हामीले मृगहरू देखिरहेका छौँ अलि पर पर। लगभग हामी अब नजिकै पुग्दैछौँ र साथीहरूले भिडियोग्राफी गर्दै हुनुहुन्छ। हेर्नुहोस् त पर ठुलो झुन्डमा मृगहरू देखिरहेका छन्, म अझै नजिक गएर तपाईँहरूलाई देखाउने प्रयास गर्दैछु। र एकदमै करिब 3-4 घन्टाको यात्रापछि हामी यहाँ पुगेका छौँ। एकदमै ठुलो जङ्गल छ, एकदमै नजिक गएर तपाईँहरूलाई म देखाउने कोसिस गर्दैछु। हेर्नुहोस् त त्यो पारि देखिने जुन लाइन छ त्यो हाम्रो मृगको झुन्ड हो। साँझतिर उहाँहरूको ब्रिथिङ भइरहेको छ, मिटिङ भइरहेको छ, आज कता बस्ने भनेर। र साथीहरू पनि मेरो साथ दिँदै हुनुहुन्छ, सबैले भिडियोग्राफी फोटोग्राफी गर्दै हुनुहुन्छ। र लाइफमा मैले यति ठुलो मृगको झुन्ड कहिले पनि देखेको थिइनँ जुन यहाँ शुक्ला पहाडमा देख्न पाइयो। र आज मेरो एउटा इच्छा थियो, जुन गन्तव्य थियो, एकदमै त्यो पुरा भए जस्तो लागिरहेको छ। यति ठुलो सङ्ख्यामा मैले जुन मृग देखेको थियो लाइफमा फर्स्ट टाइमै हो। म अझै नजिक गरेर देखाउने कोसिस गर्दैछु। ल हेर्नुहोस् त, ओ माइ गॉड, ठुलो झुन्डमा देखिरहेको छ मृगहरू। यदि तपाईँहरूको कहिले पनि अब शुक्ला पहाड भिजिट गर्नुहुन्छ भने या मैदानगर जाँदै हुनुहुन्छ, कञ्चनपुर जाँदै हुनुहुन्छ भने प्रायः यो एरिया अवश्य भिजिट गर्नुहोस्, एकदमै राम्रो छ। हेर्नुहोस् त हजारौँको झुन्डमा यो
डिफ्रेन्ट लोकेसनमा ठुलो झुन्डमा मेरो घर छ र केही बेरपछि हामी फेरि भ्यू टावरमा सानमा चढ्दैछौँ र अलिकति केही नास्ताहरू खाएर एकदमै भोक पनि लागिरहेको छ। नास्ताहरू खाएर फेरि हामी अब फेरि वापस आउँदैछौँ। टाइम पनि एकदमै लेट भइसक्यो र हात्तीसार एरियामा हात्ती भएको एरियामा आज हामी जान पाएनौँ र भिडियो हेरेर अहिलेसम्म हामीलाई एकदमै साथ दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हेर्नुहोस् त हजारौँ पनि भइसक्यो र जङ्गलमा हिँड्दा हिँड्दा बाटोहरू खरज गर्ने क्रममा केही जनावरहरू पनि रोपिएका छन् भनेर लाइभ मृत पनि हामीले यहाँ देख्यौँ। बाटो करज गर्दैछौँ र यस्तै यस्तै भिडियो लिएर म फेरि पनि उपस्थित हुनेछु भन्ने बाचा गतमा यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र हामी अब ब्याक टु फेरि नेपालगञ्ज आउँदैछौँ। महेन्द्रनगरदेखि फेरि हाम्रो नेपालगञ्ज यात्रा सुरु भयो र हामी अब लगभग कोलपुर सिद्धार्थ चोकमा पुगिसकेका छौँ। यहाँहरूलाई भन्न चाहन्छु जुन सिद्धार्थ ग्रुपले यो पार्क बनाएको छ ठुलो लगानीमा बनाएको छ र विभिन्न ठाउँमा विभिन्न लोकेसनतिर जाने यसले दर्शाएको छ। यो बुटोल जाने, सुर्खेत जाने, महेन्द्रनगर जाने, नेपालगञ्ज जाने एउटा चोक पनि हो र हामी अब नेपालगञ्जतिर लागिरहेका छौँ र आज हाम्रो बसोबास चाहिँ सिद्धार्थ होटल नेपालगञ्जमा हुनेछ। थ्याङ्क यू, धन्यवाद।